नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू। प्रदेश नम्बर 5 को राजधानी बुटवलदेखि प्रेमको प्रतीक पाल्पाको रानीमहलसम्म साइकल रनिङ हुने भएको छ। नेपाल पर्यटन वर्ष 2020 को अवसरमा रूपन्देहीका विभिन्न साइकल संघ आबद्ध संस्थाहरूले राष्ट्रिय रूपमा राइड टू रानीमहल रनिङ कार्यक्रम गर्न लागेका हुन्। यही जेठ 24 र 25 गते हुने साइकल रनिङ कार्यक्रममा 100 भन्दा बढी साइकल रेसरहरूको सहभागिता रहनेछ। बुटवलबाट तानसेनको रानीमहल 53 किलोमिटर दूरीमा पर्दछ। साइकल दौड प्रतियोगिता अन्तर्गत 24 गते रानीमहलसम्म आउने र 25 गते रानीमहलबाट साइकल बाटे बुटवल फर्किने कार्यक्रम रहेको रूपन्देही साइकल संघका अध्यक्ष पुकार थापाले बताए। टोलीले साइकल दौड प्रतियोगिताको लागि बुटवलदेखि रानीमहलसम्मको बाटोको रेकिङ गरेको छ। साइकल चढेर रानीमहल हेर्न पाउँदा फरक आनन्द आएको बुटवल सिटी साइकल संघका अध्यक्ष धीरेन तुलाधरले बताए। साइकलबाट सजिलै रानीमहल आउन आफूहरूले प्रत्यक्ष साइकल यात्रा गरेको तुलाधरले बताए। कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बारेमा तयार पारिएको विशेष रिपोर्ट। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 12 वर्ष लाग्यो। सर्वसाधारण जनताले जनअपेक्षा अनुसार गणतन्त्र जनताको घर दैलोमा पुग्न नसकेको महसुस भएको बताएका छन्। 238 वर्ष लामो शाहवंशीय परम्पराको अन्त्यको घोषणा भएको 11 वर्ष पुरा भई 12 वर्ष पुग्दा पनि जनतामा निराशा छाएको छ। जनताहरूको आशा अपेक्षा आज पनि पुरा हुन सकेको छैन। यहाँसम्म आइपुग्दा सर्वसाधारण जनता, उद्योगी, व्यवसायी, शिक्षक, बुद्धिजीवी र स्वयं कतिपय दलका नेताहरूले नै गणतन्त्र सही दिशामा हिँड्न नसकेको बताइरहेका छन्। उनीहरूले गणतन्त्र नेतामुखी भयो, गरिब जनतालाई हात्ती आयो फुस्सा भएको बताउन थालेका छन्। प्रदेश नम्बर 5 को राजधानी बुटवलमा पनि गणतन्त्र दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। प्रदेश प्रमुख उमाकान्त झा, मुख्यमन्त्री शंकर पोखरेल, प्रदेश 5 का सभामुख, मन्त्री, सांसद, कर्मचारी, प्रहरी र विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थितिमा झाँकी, बाजा गाजा सहित प्रभात फेरी सभा लगायतका कार्यक्रम गरी गणतन्त्र दिवस मनाइएको छ। र्यालीमा राष्ट्र सेवक कर्मचारी, विभिन्न संघ संस्था लगायत नेपाल प्रहरी, सेना, सशस्त्र प्रहरी का ब्यान्ड बाजा समेतको सहभागितामा गणतन्त्र दिवस मनाइएको हो। प्रदेश 5 को राजधानी बुटवलमा प्रदेश र बुटवल उपमहानगरपालिकाको संयुक्त आयोजनामा गणतन्त्र दिवस मनाइयो। विभिन्न कला र संस्कृति झल्कने झाँकी सहित र्याली निकालेर गणतन्त्र दिवस भव्य रूपमा मनाइएको हो। दिवस मनाइए पनि बुटवलका शिक्षक, बुद्धिजीवी, उद्योगी, व्यवसायी, सर्वसाधारण जनताहरूले गणतन्त्र जनताको घर दैलोसम्म पुग्न अझ पनि नसकेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र अहिले पनि नेता, मन्त्री र धनीहरूको घर परिवारमा नै सीमित रहेको उनीहरूको भनाइ छ। दिवस समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री शंकर पोखरेलले लामो सङ्घर्षपछि प्राप्त गणतन्त्र स्थापनाले सार्वभौम सत्ता पूर्णत नागरिकमा स्थापित गरेको र यसले मुलुकलाई प्रगतितर्फ उन्मुख गराएको बताए। हाम्रो संविधान राजनीतिक परिवर्तनका लागि यति उदार संविधान छ। हाम्रो संविधानले राष्ट्रको अखण्डतालाई, सम्प्रभुतालाई, जनताको बीचको एकतालाई खलबल पुर्याउने कुरालाई मात्रै अस्वीकार गर्छ। अरू सबै प्रकारका राजनीतिक परिवर्तन, कुनै पनि राजनीतिक दलले चाहेको परिवर्तन यदि जनताले साथ दिन्छन् भने त्यो परिवर्तनका लागि संविधानले बाटो खोलेको छ। प्रदेश 5 मा समृद्धिको आधार तयार भएको बताए। संघीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणालीका रूपमा मात्र नभई नागरिकको जनजीवन पद्धति र शैलीका रूपमा स्थापित र संस्थागत हुनुपर्नेमा मुख्यमन्त्री पोखरेलले जोड दिए। कर्मचारी समायोजनपछि प्रशासनिक संघीयता कार्यान्वयन भएको र अब वित्तीय संघीयता कार्यान्वयनको महत्त्वपूर्ण चरणमा रहेको भन्दै उनले अब प्रदेश सरकार अघि बढ्ने बलियो आधार खडा भएको मुख्यमन्त्री पोखरेलको भनाइ छ। जीवन पद्धतिका रूपमा गणतन्त्रलाई स्थापित गर्ने कुरा आवश्यक छ र त्यस अर्थमा आजको गणतन्त्र दिवसले हामीलाई त्यो दिशातर्फ सोच्नका लागि प्रेरित गर्नेछ भन्ने कुराको अपेक्षा र विश्वास म प्रकट गर्न चाहन्छु।
उता स्थानीय शिक्षक बुद्धिजीवी उद्योगी व्यवसायी मन्त्री अहिले पनि गणतन्त्र नेतामुखी भएको दावी गरिरहेका छन्। महिलाहरूले पनि हक अधिकार अझ व्यवहारमा प्राप्त हुन नसकेको गुनासो पोखेका छन्। बुटवल क्षेत्रका जनताहरू पनि गणतन्त्र सुकिला मुकिला र नेतामुखी भएको गुनासो गरिरहेका छन्। जनतासम्म पुग्न नसकेकोमा असन्तुष्टि पनि जनाएका छन्। सरकारी कार्यालयमा काम गराएको पारा पुरानै छ। नेता र राष्ट्रसेवक कर्मचारीको मानसिकतामा परिवर्तन आउन नसक्दा गणतन्त्र व्यवहारमा महसुस हुन नसकेको सर्वसाधारणहरूको बुझाइरहेको छ। कतिपयले त जनताका अधिकार प्राप्तिको लागि अझ एउटा आन्दोलन नै छेड्न आवश्यक रहेको समेत बताउन थालेका छन्। कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ यस क्षेत्रका शिक्षक उद्योगी व्यवसायी र बुद्धिजीवीहरूसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बारेमा गरिएको छोटो कुराकानी। हामीले अहिले गणतन्त्र दिवस मनाइराखेका छौँ। हामी अहिले 12 वर्ष प्रवेश गरिसक्यौँ र यो अवधिमा जनताहरूले जुन आशा अपेक्षा लिएर गणतन्त्र आयो भनिरहेको थिए त्यहाँसम्म पुगे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई, के छ? अब यो संस्थागत विकास चाहिँ गर्ने प्रारम्भिक चरणमा चाहिँ छ कि जस्तो देखिन्छ र जनताले गणतन्त्रै आइसकेको अनुभूति गरेका खालको त्यो खालको चाहिँ रिजल्ट चाहिँ हामीले देखिसकेको चाहिँ छैनौँ। अब आशा छ अब यो गणतन्त्र संस्थागत हुँदै जाने र एउटा त्यसको चाहिँ प्रारूप तयार भइसकेपछि पक्कै पनि जनताले गणतन्त्रको अनुभूति गर्नु पाउन् भन्ने खालको हाम्रो चाहिँ आशय हो। तर अब यो राजनीतिक रूपमा परिवर्तन भइसके पनि यो ब्युरोक्रेटदेखि लिएर अरू हाम्रा संस्कार हाम्रा स्वभावहरू यो सामाजिक संरचना हेर्दाखेरि चाहिँ यो गणतन्त्रलाई पूर्ण रूपमा चाहिँ यो अनुभूति गर्न सकिएको वातावरण पनि देखिएको छैन। त्यो खालको अनुभूति भएको चाहिँ हामीले पाएका छैनौँ। तपाईँ एउटा उद्योगी व्यवसायी पनि हो, त्यो क्षेत्रमा पहिला र अहिले के छ त्यस्तो भिन्नता, केही सहजता भयो जस्तो लाग्छ? अब यो वास्तविक रूपमा खासै भिन्नता केही देखेको छैन। अब हामी कहाँ कल्चर के छैन भने कर्पोरेट क्षेत्रसँग उद्योगी व्यवसायसँग कोअर्डिनेसन गर्ने र उनीहरूका चाहिँ व्यवहारिक कठिनाइहरूका बारेमा बसेर छलफल गर्ने खालको चाहिँ कल्चरको डेभलप भएको हामीले अनुभूति छैन। सैद्धान्तिक रूपमा पढेका घरमा सबै कुरो हामीले जानेका छौँ, त्यही अनुसार हो भन्ने खालको मात्रै र कसैले गाइड गरेको भरमा मात्रै सञ्चालित हुने एउटा परिपाटी छ। तर व्यवहारिक रूपमा जो उद्योगी हुन् जुन व्यवसाय हुन् तिनीहरूसँग बसेर एउटा छलफल गर्ने सहज वातावरण बनाउने खालको कल्चरको चाहिँ विकास भएको अनुभूति हामीले चाहिँ पाएका छैनौँ। यो गणतन्त्र दिवसलाई कसरी हेर्नुहुन्छ तपाईँले? अब गणतन्त्र दिवस वास्तवमा हाम्रो त्याग तपस्या बलिदान हाम्रा अग्रजहरूले गरेको सङ्घर्षको परिणाम यो गणतन्त्र दिवस हो। जुन उद्देश्य र लक्ष्यका साथ चाहिँ गणतन्त्र स्थापना गरियो, जुन उत्साहका साथ गणतन्त्र प्राप्त भइसकेपछि हामी उत्साहित बन्यौँ, जुन उत्साहका साथ हामी चाहिँ गणतन्त्र प्राप्त गर्नका लागि सहभागी बन्यौँ र जुन गणतन्त्र प्राप्त भइसकेपछि जुन उत्साहित बनेर आयौँ, तर गणतन्त्र प्राप्त भइसकेपछिको यसको व्यवस्थापन र जुन गरिब दिन दुखीहरूका झुपडीमा जोस एउटा चाहिँ सुखद अवस्था आउँछ भन्ने जुन कल्पना थियो, जुन हामीले आशा थियो, त्यो आशा प्राप्त हुन सकेको छैन। र गणतन्त्र प्राप्त गर्नका लागि त्याग तपस्या र बलिदान गर्ने ती चाहिँ शहीदहरूका सपना पुरा हुन सकेका छैनन्। र गणतन्त्रले ल्याउनु पर्ने जुन खालको चाहिँ एउटा परिवर्तन चाहिँ जुन अनुभूति हो, त्यो परिवर्तनको अनुभूति हामीले गर्न पाइरहेका छैनौँ। व्यवस्थामा परिवर्तन भयो तर मान्छेका बानी आनी बानी व्यवहार र चाहिँ राज्य सञ्चालन प्रक्रियामा चाहिँ कुनै परिवर्तन भएको मैले महसुस गरिरहेको छैन। र विशेष गरिकन शिक्षा क्षेत्रमा म काम गर्ने हिसाबले हेर्दा शिक्षा क्षेत्र आज दिन प्रतिदिन झन लताभिङ्ग र भताभिङ्ग हुन पुगिरहेको अवस्था र दिन दुखी गरिबका झुपडीमा बस्ने जनताका छोराछोरीहरूले सहज रूपमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन अवसर हो, त्यो अवसर सहज रूपमा प्राप्त गर्न सक्छन् भन्ने जुन आशा थियो गणतन्त्रमा, त्यो प्राप्त गर्न सकिरहेका छैनन्। त्यस कारणले मलाई गणतन्त्र प्राप्त गर्नु आफैमा खुसी र सुखद विषय हो भने गणतन्त्र प्राप्त भइसकेपछिको जुन व्यवस्थापन पाटो हो, त्यो व्यवस्थापन मा मेरो चित्त बुझेको छैन। त्यसो भने जनताहरूको घरमा अहिले पनि लोकतन्त्र पुगेको छैन, सुकिला मुकिला नेताहरूलाई मात्रै चाहियो? यो एकदमै हो। अब अहिले पनि मलाई लाग्छ हिजो चाहिँ हामीसँग सँगै मैले चाहिँ बजारमा भएर रित्ता खुट्टा हिँडेका मान्छेहरूलाई जुत्ता किनिदिएका मान्छेहरू अहिले महलमा पुगे,
मैले हिजो काँडामा सँगै मसँगै हिँडेका साथीहरू आज चाहिँ नि सत्तामा पुगेका छन्, तर उनीहरूले हिजो ती दिन दुखी गरिबलाई देखाएका सपनाहरू सारा भुलेका छन्। त्यो हुनाले मैले मलाई लाग्छ यो चाहिँ गणतन्त्रमा प्राप्त गर्ने जुन उद्देश्य र लक्ष्य थियो त्यसमा फेरि पनि केन्द्रित भएर हामीले त्यो गणतन्त्रको उद्देश्य र लक्ष्यलाई प्राप्त गर्नका लागि फेरि एउटा जनतामा जागरण पैदा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामी गणतन्त्र मनाइरहेका छौँ, वास्तविक रूपमा जनताको घरमा यो गणतन्त्र पुगे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? गणतन्त्र जनताको घरमा पुगेको जस्तो अनुभूति खास आम जनताको तर्फबाट भन्दा पुगेको अनुभूति छैन। गरिबलाई हात्ती दान दिए जस्तो अहिलेको गणतन्त्र भनेको जीवनशैली, नेतृत्वको राजनेताहरूको जीवनशैली असाध्य खर्चिलो र भड्किलो देखेको हुनाले आम जनताले त्यसको अनुभूति गर्न सकेन। जनताले त राहत पाएकै छैनन्, तर माथिल्लो तहका मान्छेले जुन सुख सुविधा र भोगविलासमा जीवन जिइरहेछन् त्यसले गणतन्त्रप्रति मान्छेको वितृष्णा बढ्या हो कि जस्तो मलाई लाग्छ। गणतन्त्रको सन्दर्भमा खास गरी सरकारका पछिल्ला निर्णय र गतिविधिहरू माथिल्लो तहका भोगविलासी युक्त जीवनशैलीका लागि निर्णय र प्रक्रियाहरू अगाडि बढाएको देख्दाखेरि आम जनतामा पछिल्लो समयमा विकास भएको सञ्चार र सामाजिक सञ्जालको प्रयोगका कारणले गर्दाखेरि घर घरमा यो सूचना सूचित भएको छ आम जनताप्रति जनता समस्या, त्यसले खास गणतन्त्र र नेताप्रति नै वितृष्णा जन्माएको छ। यस्तो हुन हुँदैन, त्यो गणतन्त्र आम जनताका लागि जो गरिबीको रेखा मुनि रहेछन्, शिक्षाको अँध्यारोबाट उज्यालोबाट वञ्चित भएर अँध्यारोमा पिछिरहेछन्, तिनका लागि गणतन्त्र आउनुपर्ने, सरकारमा अथवा शक्तिमा पहुँच जनताको हुनुपर्ने, त्यो अवस्था आएको छैन। त्यसको लागि यो गणतन्त्र दिवसले सबै नेता, राजनेता, नेतृत्वकर्ता, नीति निर्माताहरूमा सचेतना र सद्भावना र यो बुद्धि विवेक प्रदान गरोस् भन्ने शुभकामना दिन चाहन्छु। नेताको व्यक्तिगत विवेकमा भर पर्ने जस्तो भयो। मैले मन्त्र भण्डारीको भाषण पटक पटक सुनेको छु, एउटा गणतन्त्रमा राष्ट्रपतिलाई 15-20 हजार भए हुन्छ, राजाले लाखौँ रुपियाँ खाएछ भनेर भन्नुहुन्थ्यो, अहिले ठ्याक्कै उल्टो भएको छ। गणतन्त्रमा राजाको हिजोको खर्च पद्धतिभन्दा अहिलेको गणतन्त्र तान्त्रिक व्यवस्थाका खर्च पद्धतिहरू 2 गुणा, 4 गुणा, 5 गुणा, 10 गुणा बढी भएको देखिन्छन्। यसले समग्र व्यवस्थाप्रति नै वृद्धिशाली सिर्जना गराएको छ। परिस्थिति नेतृत्वप्रति खास गरी गणतन्त्रको आडमा जुन विलासी जीवनशैली निर्वाह भइरहेको छ त्योप्रति आम जनताको ठुलो वृद्धिशा छ। एक झड्का आन्दोलनको सम्भावना देखिन्छ, त्यसको माहौल बन्दै छ जस्तो मलाई लाग्छ। अहिले हामीले गणतन्त्र दिवस मनाइराखेका छौँ, जनताको घरमा लोकतन्त्र पुगे जस्तो लाग्छ कि लाग्दैन? सुखी सुविधा पाए जस्तो लाग्छ कि लाग्दैन? के छ? अझै गणतन्त्र आएको छ होइन, जनतालाई खुसी पनि लागेको छ। यसमा चाहिँ नि अझै जनताहरूलाई अलि सुविधा हुनुपर्ने अझै पुगेको छैन। कति असहाय अनाथहरूलाई कति सहयोग हुनुपर्ने तिनीहरू पनि भएको छैन। कति अब अहिले झन् अब व्यवस्था राम्रो गणतन्त्र आयो, सरकार नयाँ सरकार आयो भनेर हामी कति खुसी भएको छौँ। त्यसमा अहिले झन् कति महिलाहरू कति दमन भएको छ, कति हेलित अवहेलित भएको छ। यसमा सरकारहरू गणतन्त्र सरकार हाम्रो अलि सचेत हुनु पर्यो। महिलाहरूको दिन प्रत्येक दिन काटमार भइरहेको छ, यो पनि अलि सरकारहरूले अलि ध्यान दिनु पर्यो। अनि यसै मार्फत सरकारहरूलाई मैले के भन्न चाहन्छु भने सरकारहरूले यस्तो कति घटना घटिरहेको छ, यो घटनाहरूलाई अलिकति सचेत भएर कडाभन्दा कडा कारवाहीको साथ यो घटना घटाउने अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। अब हाम्रो सरकारहरू राम्रोमा राम्रो भएर जाओस्। 11 वर्ष बितिसक्यो र यो बेलामा अहिले यहाँसम्म आउँदाखेरि हिजो सोचे जस्तो चाहिँ हामीले सुख पाएका छौँ कि छैनौँ? जनताको घर दैलोमा सुख सुविधा पुगेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? यो भनिरहँदा हामीलाई 11 वर्ष पुगेर आज यहाँसम्म आइपुग्दा गणतन्त्र दिवस हामीले मनाइरहेको अवस्थामा यति बेला चाहिँ हामीले पाउनु पर्ने सेवा सुविधाहरू र राज्यबाट पाउने सबै प्रकारका कामहरू आफ्नै नगरमा, आफ्नै गाउँमा, आफ्नै टोलहरूमा आइरहेको छ। हामीलाई धेरै सेवा पाएको महसुस गरेका छौँ। हजुर, त्यो पनि एक अर्थमा अब भन्नुपर्दा अब
उहाँहरूलाई अब त्यसै लाग्यो होला, यो त अब प्रकृति प्रविधिले चाहिँ यसलाई सेवामुखी गराएको हो होइन। अब जस्तै अब सेवामुखी हुनु त अब अहिलेको माग अनुसार त अब चल्नै पर्यो। अब उहाँहरूले चाहिँ मेरो अब अरू त केही होइन, अब नयाँ नयाँ किसिमका गाडी घोडाहरू चढ्नु भएको छ होइन, यातायातहरू अलि बढी महँगा महँगा चलायो भने आवाज पनि यता कता आइ नै रहेको छ। तर जे होस् उहाँहरूलाई चाहिँ जनताको माझ पुग्नु पनि त यातायातको सुविधा चाहियो। अहिलेको चाहिँ मेरो अब उति बेला पछाडि फर्केर हेर्ने होइन, हामी अगाडि नै बढ्ने हो होइन। त्यसअनुसार चाहिँ मेरो अब जनताको घर दैलोमा पुग्न उहाँलाई सेवा सुविधा अलिअलि केही नै त हुनु त पर्यो। हजुर, महिलाहरूले आफ्नो ठाउँमा पाउनुपर्ने अधिकार त पाएकै हो। योभन्दा पहिला पनि अब धेरै किसिमका दुर्घटनाहरू महिलामा चाहिँ हिंसाहरू भएकै हो, तर चाहिँ यति बेला आइपुग्दा चाहिँ नपाएको हो कि भन्ने आवश्यक यता कता खट्केको अवस्था छ। जस्तै निर्भर हत्याकाण्ड भनौँ, अनि जस्तै अरूहरू पनि अब हत्याकाण्डहरू यस्तैमा छ। यो चाहिँ नि मैले भन्छु, महिलाहरूले चाहिँ पहिलाभन्दा धेरै अधिकारहरू प्राप्त गरेका छन्। यति बेला आइपुग्दाखेरि हाम्रो सञ्चार माध्यमले गर्दाखेरि एकदमै गाउँ गाउँमा मसिना झिना मसिना कुराहरू पनि चाहिँ सञ्चार माध्यमले चाहिँ हामीलाई खुलस्त गरेको भएर अलिकता चाहिँ व्यापक रूपमा चाहिँ हाम्रो समाधान नभएको हो कि भन्ने चाहिँ यता कता चाहिँ हाम्रो गुनासाहरू यथा छन्। तर चाहिँ महिलाहरू चाहिँ अधिकार चाहिँ पाएको अवस्था छ। हवस् त, सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषय वस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।